मुभीको सुरुवातमा हामीलाई एउटा केटी एउटा बन्द कोठामा एकदमै नाजुक अवस्थामा देखाउँछ र त्यसको केही छिनपछि नै त्यो केटीको मृत्यु हुन्छ र यतिकैमा एउटा केटा आउँछ र त्यो केटीलाई एउटा ब्यागमा हालेर आफूसँग लिएर जान्छ। अर्को सिनमा हामीलाई फेरि त्यही केटालाई एउटा क्लासरूमभित्र पढाइराखेको देखाउँछ र त्यो केटाको नाम क्लोड हुन्छ र पेसाले उनी एक प्रोफेसर हुन्छन्। उनी प्रोफेसर भए पनि पढाउँदाखेरि उनको ध्यान पढाउनुमा भन्दा पनि त्यहाँ भएको केटी विद्यार्थीहरूको अङ्गतिर हुने गर्थे र यो कुरा त्यहाँ भएका केटी विद्यार्थीहरूले पनि नोटिस गरिरहेका थिए। मुभी अर्को सिन तर्फ जान्छ र हामीलाई एउटा केटी देखाउँछ जसले आफ्नो बच्चा आफ्नो बहिनी यानि कि यस मुभीका लिड क्यारेक्टर किमलाई छोडेर कतै बाहिर जान्छ। त्यसपछि किम त्यो सानो बच्चालाई एउटा गार्डनमा वकको लागि लिएर जान्छ र यतिकैमा क्लोड किम नजिक आएर केही सोधेको जस्तो गर्छ र किमलाई बेहोस बनाई आफूसँग लिएर जान्छ र त्यो सानो बच्चालाई भने चाहिँ त्यही नै छोडिदिन्छ। क्लोडले किमलाई आफूसँग लिएर त जान्छ तर जब किमलाई होस आउँछ तब बल्ल थाहा हुन्छ कि त्यो बच्चा उनको नभएर उनको दिदीको हो। खासमा क्लोडलाई एउटा अचम्म खालको एडिक्सन हुन्छ आफूलाई केटीहरूबाट ब्रेस्ट फिड गराउने यानि कि केटीहरूको दुध खाने। यही कारणले उनले किमलाई किडन्याप गरेका थिए किनभने उनलाई लागेको थियो कि किम एक बच्चाको आमा हुन् र उनीबाट सजिलैसँग ब्रेस्ट मिल्क आउन सक्छ। तर जब क्लोडलाई थाहा हुन्छ कि किम बच्चाको आमा नभएर एक कुमारी केटी हो तब क्लोड एकदमै निराश हुन्छन्। त्यसपछि क्लोड केही खानेकुरा लिन भनेर बाहिर जान्छ र किमले आफूले आफूलाई छुडाउन खोज्छ तर असफल हुन्छ। भोलिपल्ट बिहान जब किमको आँखा खोल्छ तब उनले क्लोडलाई ब्रेकफास्ट लिएर उनी नजिक बसिराखेको पाउँछिन्। किमले किन उनले आफूलाई किडन्याप गरेको भनेर सोध्दा क्लोडले उनलाई ब्रेस्ट फिडिङ यानि कि उनको दुध पिउनको लागि लिएर आएको भनेर भन्छन्। यो सुनेपछि किम एकदमै डराउँछ तर क्लोडले उनको ज्यानलाई कुनै पनि किसिमको हानि नपुर्याउने भन्दै प्रमिस गर्छन् र ब्रेकफास्ट खानु भनेर भन्छन्। तर किमले उनको कुरा नमानेपछि उनले फेरि हात खुट्टा बाँधिदिन्छन् र उनको स्तन पनि मसाज गरिदिन्छन्। किम आफूले चाहेर पनि केही गर्न सक्दैनन्। किम एक्चुअलीमा एक लिटरेचर स्टुडेन्ट हुन्छ र उनको सपना भनेको एक नोभल लेख्ने हुन्छ। यो सुनेपछि क्लोडले उनलाई एउटा नोटबुक र पेन लिएर आएर दिन्छ र किमलाई र उनको दिदीको बच्चा सकुशल आफ्नो घरमा पुगिसकेको कुरा बताउँछ। यो सुनेपछि किम अलिअलि भए पनि रिल्याक्स फिल गर्छिन्। साँझ खाना खाने बेलामा क्लोडले किमलाई एउटा स्पेसल टाइपको कलेजो खान भनेर अफर गर्छिन् तर किमले खान मान्दैनन्। क्लोडलाई यो देखेपछि एकदमै धेरै रिस उठ्छ र लगेर फेरि कोठामा बाँधिदिन्छन्। किमलाई दुई चार दिन केही खान दिइँदैन र क्लोड भने चाहिँ उनको अगाडि मजा लिँदै खाने गर्छन्। भोकले चुर किमले एक दिन क्लोडको स्पेसल डिस यानि कि कलेजो जो क्लोडले उनको लागि लिएर आएको हुन्छ खान्छु भनेर भन्छ। क्लोडले त्यो कलेजो भुइँमा फालिदिन्छ र किम कुकुर जस्तो गरेर त्यो खान थाल्छ। यो देखेर क्लोडले अर्को एक प्लेट पनि उनलाई खान दिन्छन्। खासमा क्लोडलाई आफूलाई ब्रेस्ट फिडिङ गराउन थियो तर अन्जानमा उनले एक कुमारी केटीलाई किडन्याप गरेका थिए जसले ब्रेस्ट मिल्क डेभलप गरेका थिएनन् र यही कारण उनी आर्टिफिसियल तरिकाले ब्रेस्ट मिल्कलाई डेभलप गराउन चाहन्थे र त्यसैले उनी किमलाई स्पेसल डायट खानदिने गर्थे र सधैँ जसो उनको ब्रेस्टको मसाज पनि गर्थे। किमले क्लोडलाई यदि यसो गर्दा पनि मेरो ब्रेस्ट मिल्क आएन भने के गर्छौ भनेर सोध्दा यदि यस्तो नभए स्टेरोइड दिएर भए पनि हर्मोन डेभलप गराउँछु भनेर भन्छ र यदि स्टेरोइड दिँदा पनि भएन भने तिमीलाई लास्ट अप्सन भनेको प्रेग्नेन्ट बनाउँछु भनेर भन्छ। किम क्लोडले दिएको आफ्नो नोटमा आई विल किल क्लोड भनेर लेख्छन्। एक दिन यसै गरेर लेखिरहँदा क्लोड आइपुग्छन् तर हतार हतार सूर्यको डिजाइन बनाएर त्यो नोटलाई ढाकिदिन्छन्। क्लोडले यो के बनाएको भनेर सोध्दा मैले घाम बनाएको किनभने मैले घाम हेर्न नपाएको थुप्रो दिन भयो भनेर भन्छिन्। किम त्यसपछि बाहिर निस्केर भाग्ने प्लान बनाउन थाल्छिन् र एक्सर्साइज गरेर आफूले आफूलाई फिजिकली स्ट्रङ बनाउन तर्फ लाग्छिन्। क्लोड त्यसपछि किमलाई एक दिन घाम हेर्नको लागि भनेर बाहिर लिएर जान्छन् र भन्छन् सानो छँदा उनको पिताले उनलाई र उनका आमालाई छाडेर गएका थिए जसको कारण उनका आमा एकदम धेरै रक्सी खाने भएका थिए। एक दिन क्लोडको सानो गल्तीले गर्दा घरमा आगो लाग्यो र क्लोडले आफ्नो आमालाई निकै उठाउन खोज्यो तर उनी एकदम धेरै ड्रङ्क भएका कारण बिउजिन सकेनन् र जसको कारण उनका आमाको त्यही आगोमा जलेर मृत्यु भयो। मुभी अर्को सिन तर्फ जान्छ र क्लोड एक दिन एउटा सिनिन्जमा आफ्नो वीर्य बोकेर आउँछन् र किमलाई आफ्नो शरीरमा इन्सर्ट गर्नु भनेर भन्छन्। किमले यो कुरा सरासर नकार्छन् र ब्रेस्ट मिल्कको लागि यति साह्रो गिर्न सकेको भन्दै थुक्छिन् र यो कुरा तिमीले कुनै एउटा बजारको केटीसँग गरेको भए पनि हुने भनेर भन्दा क्लोडले यो मैले पहिले गरिसकेको तर मलाई सेटिस्फ्याक्सन नमिलेको कारण अहिले बच्चाको आमाहरूको ब्रेस्ट मिल्क खान थालेको भन्दै जवाफ दिन्छन् र यदि किमले यो सबै नमानेमा जबरजस्ती आफैले प्रेग्नेन्ट बनाउने भन्दै धम्की दिन्छन्। किमलाई थाहा थियो क्लोड एक साइको खालको मान्छे थियो त्यसैले
किमले आफैले त्यो सिरिन्ज आफूमा इन्जेक्ट गर्छिन् ताकि उनी साँच्चीकै प्रेग्नेन्ट हुन सकोस्। किम त्यसपछि क्लोडलाई अलिअलि कोअपरेट गर्न थाल्छिन्। एक दिन क्लोड बेसरी रक्सी पिएर आउँछ र किमलाई आफ्नो फिलिङ्स एक्सप्रेस गर्न थाल्छ र भन्छ कि किम सधैँ जस्तो उनको सपनामा आउने गर्छिन्, जसको कारण उनी सुत्न सक्दैनन् र बिस्तारै उनलाई प्रेम पनि गर्न थालेको भनेर भन्छ। यसरी नै केही समय बित्छ र एक दिन किम क्लोडलाई अचार र आइसक्रिम खान मन लागेको भनेर भन्छ। क्लोड त्यसपछि किम पक्कै पनि प्रेग्नेन्ट हुन लागि भनेर मनमनै खुसी हुन्छ। क्लोड किमको लागि भनेर आइसक्रिम र अचारको साथसाथै केही मेकअपका सामग्रीहरू र एउटा चिटिक्क परेको ड्रेस पनि किनेर लिएर आउँछन्। किमले त्यसपछि क्लोडलाई भन्छ, म यो ड्रेस तब मात्र लगाउँछु जब तिमीले मेरो लागि एउटा ठूलो ऐना किनेर लिएर आउँछौ ताकि म आफूले आफूलाई हेर्न सकौँ। क्लोडले किमको सबै डिमान्ड पूरा गरिदिन्छ र एक साँझ दुवैजना सँगै डिनर गरिराखेको बेलामा क्लोडले उनले आई वान्ट टु किल क्लोड यानि कि म क्लोडलाई मार्न चाहन्छु भनेर लेखेको नोट उनले देखिसकेको कुरा बताउँछन्। तर पनि उनी किमलाई प्रेम गर्न थालिसकेको र उनलाई कुनै पनि किसिमको हानि नपुर्याउने कुरा बताउँछन्। तर किमले उनलाई रिजेक्ट गर्छ र उनलाई घर फर्किन मन लागेको कुरा बताउँछ। त्यसपछि मुभी अर्को सिन तर्फ जान्छ जहाँ क्लोडले सपना देखिरहेका हुन्छन्। सपनामा उनको आमा सदा जस्तो उनलाई ब्रेस्ट फिडिङ गराउनका लागि भनेर आएका हुन्छन्। तर यो पालि भने उनको आमाको साथसाथै किम पनि उनको सपनामा आएर उनलाई सिड्युस गर्न खोजिराखेकी हुन्छ। क्लोड निन्द्राबाट बिउजिन्छ र आधा रातमा किमको रूममा जान्छ र किमलाई भित्तामा बाँधिदिन्छन् र उनको ब्रेस्टबाट दुध खान खोज्छन्। किमको ब्रेस्टबाट अझै पनि कुनै दुध आउँदैन र रिसले चुर भएका कारण क्लोडले उनको ब्रेस्ट टोकेर त्यहाँबाट मासुको चोकटा नै लुसिदिन्छन्। किम दुखाइले जोर जोरले चिचाउन थाल्छिन्। क्लोडलाई आफ्नो यो हरकत देखेर आफैलाई नराम्रो लाग्छ किनभने क्लोड किमलाई माया गर्न थालिसकेका थिए। त्यसपछि हामीलाई किम देखाउँछ र उनको ब्रेस्ट एरियामा ब्यान्डेज लगाइएको हुन्छ। क्लोड त्यसपछि किमलाई म मेरो साथी डेभिडसँग म्याच हेर्नलाई सहरभन्दा बाहिर जाँदैछु भनेर इन्फर्म गर्छ। किमले क्लोडलाई मलाई एकदम धेरै स्टेक खान मन लागेको छ भनेर भन्छ। क्लोड किमको लागि भनेर एउटा स्टेक ल्याइदिन्छ र म्याच हेर्न जानको लागि भनेर तयार हुन जान्छ। क्लोड गइसकेपछि किम स्टेकबाट हतार हतार ठुलो हड्डी निकाल्छ ताकि क्लोडलाई त्यही हड्डीले रोपेर मार्न सकोस्। क्लोड तयार भइसकेपछि किमलाई बाई बाई भन्न भनेर आउँछ। तर किमले आफ्नो प्लान अनुसार नै क्लोडको घाँटीमा अट्याक गर्छ जसले गर्दा क्लोड घायल हुन्छन्। क्लोड हतार हतार ब्यान्डेज लिन जान्छन् र ब्लिडिङ स्टप गर्न थाल्छन् र यतिकैमा उनले किममाथि गरेका नराम्रा कुराहरू उनका आँखा अगाडि फ्ल्यासब्याक जसरी आउँछ। त्यसपछि उनले आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्न सक्दैन र क्लोड किचनतर्फ जान्छन् र एउटा नाइफ लिएर आफ्नो घाँटी आफै रेटेर आत्महत्या गर्छन्। त्यसपछि क्लोडको साथी डेभिड क्लोडलाई लिन भनेर उनको घर पुग्छन् र क्लोडलाई मृत अवस्थामा फेला पार्छन्। त्यसपछि मुभी अर्को सिनतर्फ सिफ्ट हुन्छ र हामीलाई किम रेस्क्युड भएर उनको दिदीको घर पुगिसकेको देखाइन्छ। तर किम यो कुराले एकदमै धेरै डिस्टर्ब देखिन्छन् र यतिकैमा मुभीको एन्डिङ हुन्छ। सो साथीहरू, यो मुभी बेस्ट छ एउटा साइकोपाथ मान्छे क्लोडको माथि जसले सानोमै आफ्नो आमा र बुवा दुवैलाई गुमाउँछ र ठुलो हुँदासम्म पनि उनलाई लाग्छ कि उनलाई ब्रेस्ट फिडिङको जरुरत छ। उनी एक मानसिक बिरामी थिए र यसै कारण बच्चाको आमाहरूलाई जसले ब्रेस्ट मिल्क प्रोडक्सन गर्न सक्थे उनीहरूलाई बन्दी बनाएर उनीहरूको दुध पिउने गर्थे। हुन त साथीहरू, हजुरहरूलाई यो त फिल्ममा मात्र हुन्छ भनेर लागिरहेको होला, तर कतिपय देशहरूमा साँच्चीकै नै ब्रेस्ट मिल्क बेचिने गर्छ र कतिले त आफै स्वयंले नै ब्रेस्ट फिडिङ पनि गराउने गर्छन्। हजुरहरूलाई यो कुरा कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है त। आजको लागि यति नै। हजुरहरूलाई अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते एन्ड जय नेपाल।